सीमा अतिक्रमण भएका यी स्थानहरूको अध्ययन गर्दा एउटा काटिएको रुखको ठुटालाई धमिराले चारैतिरबाट खाइरहेको अनुभव हामीलाई हुन्छ। सीमा अतिक्रमण यसरी नै दिन प्रतिदिन बढ्दै जाने र हामी यसरी नै निरीह भएर बसिरहने हो भने भोलि इतिहासका पानाहरूमा लेखिनेछ एउटा देश थियो नेपाल भन्ने, जहाँ वीर गोर्खालीहरू जन्मन्थे। सुगौली सन्धि अघिको विशाल नेपालको खोजी गरेपछि अब सुगौली सन्धि पछिको नेपाल अर्थात् वर्तमान नेपालको सिमानाको खोजी गरौँ। हामी यो 26 नम्बरको पिलर र अहिले चाहिँ 71 का मुनि 13 नम्बरको पिलर चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्तलाई विपरीत यो पिलरको दायाँ 10 गजा बायाँ 10 गजा हुनुपर्नेमा चाहिँ अब भारतले यो सडक बनाएर चाहिँ सीमा सिद्धान्तको विपरीत 10 गजाको भूभाग अतिक्रमण गरेर बनाएको छ, जबकि नेपालको भूभागमा चाहिँ 10 गजाको भाग कायमै रहेको छ। पशुपतिनगरको फाटक एरियाको त्यहाँ तल देखियो अल्गो घर, अल्गो एउटा टिनको घर देखियो। यसमा चाहिँ 10 गजा क्षेत्रमा चाहिँ भारतीयहरूले चाहिँ कस्टम पोइन्ट बनाएर चाहिँ 10 गजा क्षेत्र मिचिएको देखिन्छ। दस गजा मिचिएका यी ठाउँहरू घुमेपछि प्रश्न उब्जिन्छ, के यसरी हाम्रा सिमाना मिचिनुमा राज्यले व्यवस्था गरेका कारण हाम्रा सिमानाका यी पहाडी भूभागहरूमा सिमाना अतिक्रमण भएका हुन् भनेर सर्वसाधारणहरूको गुनासो रहेको छ। अब मेची पुलको वास्तविकता बुझ्न तर्फ लागौं। सर्वे अफ इन्डियाले नै बनाएको पुरानो नक्सा जो सन् 1930-31 मा बनाएको सीमा नक्सा हामीले हेऱ्यौँ भनेदेखि हेर्नुहोस्, अब पुरानो सीमा नक्सामा चाहिँ पुल बनाएको थिएन। यो पुल देखेकोमा चाहिँ यहाँ 48 नम्बरको पिलर चाहिँ नदीको पूर्वको भागमा देखिया छ, पिलर BP 48 भनेर लेखिया छ, जसमा कि यो नक्सा अनुसार हेर्दाखेरि पनि मेची नदीको पूर्वी भागमा चाहिँ यो सीमा स्तम्भ रहेको छ भनेदेखि अहिले आएर चाहिँ सीमा स्तम्भ त खोलोको नदीको भनौँ अब चाहिँ नदीको पनि 2/3 भारततर्फ र 1/3 मात्रै नेपालतर्फ पारेर नयाँ यो पिलरहरू गाडियो होइन। यसले गर्दाखेरि वास्तवमा यो नक्साले हेर्दाखेरि चाहिँ नदीको पूर्वी भागमा चाहिँ यो पिलर रहेको देखिन्छ र यसरी सिमाना सरेको देखिन्छ। र वास्तवमा हामीले पुराना कुराहरू हामीले हेऱ्यौँ भनेदेखि, पुराना दस्तावेजहरू हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो सिमाना नेपालको पूर्वी सिमाना यो पुल मात्रै होइन, यो पुलभन्दा अझ पूर्व पर देखियो पानी ट्याङ्की, त्यो पानी ट्याङ्कीको भूभागसम्म हाम्रो नेपालको भूभाग थियो भन्ने कुरा पुरानो दस्तावेज ऐतिहासिक कुराहरू ऐतिहासिक दस्तावेजहरू चाहिँ अध्ययन गर्दाखेरि देखिन्छ। मेची पुलको 2/3 भूभाग भारततर्फ कसरी पर्न गयो त? 2044 सालमा नेपाल भारतको संयुक्त टोलीले यहाँ सुरु गरेको हो। नेपालबाट आउने अफिसर जति यहाँ बस्नु भएन, उहाँहरू चाहिँ दार्जिलिङ घुम्न जानुभयो। भारतीय अफिसरहरूले बसेर चाहिँ उहाँहरूको निर्देशनमा यो बोर्डर कायम गर्ने काम भयो। यसले गर्दाखेरि हामीले कमाइराखेका हाम्रा धनीप्रजा भएका हाम्रा अगुका जग्गाहरू चाहिँ धेरै मिचिए। पहिला हाम्रो यो किता सबै हामी आफै गर्दै थियौँ, अनि गर्दा गर्दै अब पारीको यो पिलर आयो। पिलर आउँदाखेरि अब उनीहरू नाप गरौँ पारीपट्टिबाट नापी गर्दा सर्वे गर्दाखेरि अब भनौँ यो इन्डिया पऱ्यो हो, इन्डियामा घर बनाएन भनेदेखि हामी यो खेती गर्न दिँदैनौँ न।
अनि बहुत झन्झट पनि भयो, बवाद उठो बहुत। अनि त्यहाँदेखि घर भत्काएर लगेर त्यहाँ बनायौँ। अनि बनाउँदाखेरि अहिले चाहिँ त्यही खेती भो गर्न पाइन्छ। अनि यो नेपालको धनपूर्जा यो इन्डियाको हो। अब पहिला देखेको त अनि यो सबै यो मेची टाक्टु नेपाली थियो नि। अनि अब अन्दाज त माथिबाट पिलर गाडेर ल्यायो, अनि इन्डियाले लगेको है भन्छ। अनि के हो के हो मेची पुलको पीडादायी जानकारी लिएर हामी भद्रपुर नगरपालिकातर्फ लाग्यौं, जहाँ 2052 सालमा नेपाल भारत सीमाङ्कन गर्दा जङ्गे पिलरलाई बेवास्ता गरेर करिब 500 मिटर नेपालभित्र सीमा स्तम्भहरू गाडिएका थिए। केही त भद्रपुर हाई स्कुलको आँगनमा समेत गाडिएको थियो भन्ने जानकारीले त हामीलाई झनै मर्माहत बनायो। त्यसले ज्यादै नराम्रो असर परेको छ। अनि यहाँसम्म पनि भरे भोलि गएर हामीले के भारतीय राष्ट्रिय गीत जनगणमन गाउनुपर्छ कि हामी त अब नेपाल होइन इन्डियाको परेछौँ भन्ने खालका कुराहरू पनि उठेका थिए। अहिले त्यस्तो हुँदैन। यो सरकार बिचको कुरा हो। यो ठुला ठुला नेताहरू पनि आएका छन्, उहाँहरूले कुरा मिलाउनुहुन्छ। यो मैले आन्दोलित हुने अवस्था छैन भनेर हामीले सम्झाएका थियौँ। नेताजीहरू आउनुभयो, राष्ट्रिय स्तरका ठुला ठुला नेताहरू जनप्रतिनिधिहरू यहाँ भेला हुनुभयो र हामीले कुरो राख्यौँ यस्तो सम्बन्धमा के हुन्छ भन्दा उहाँहरूले नमिठो भाषामा के भन्नुभयो भने ठुलो माछाले सानो माछालाई खान्छ, यो यस्तै हो, हामीले चित्त बुझाउनुपर्छ भनेर भन्नुभयो। मलाई त्यो भनाइ सुन्दाखेरि साह्रै दुःख लागेको छ। सन् 1815 को सुगौरी सन्धि पश्चात 40 दिनभित्रमा सीमाङ्कनका लागि गाडिएको यो जङ्गे पिलरले हाम्रो सिमाना मेची नदीका पुरै भूभाग भनेर प्रमाणित गरे पनि यसरी भारतले सुगौरी सन्धिलाई पूर्ण रूपमा बेवास्ता गर्नुले भारतले नै सुगौरी सन्धिलाई मान्यता नदिएको प्रष्ट हुन्छ। मेन पिलर चाहिँ जङ्गे पिलरै हो र उनीहरूले अहिले जङ्गे पिलरलाई चाहिँ रिफरेन्स पिलर हो र मेन पिलर यो हाम्रो हो भनेर यहाँबाट स्कुल अगाडि र यो लहरै उनीहरूले यो गाड्दाखेरि हामीले के भन्यौँ भने यो हुनु हुँदैन। यो रिफरेन्स पिलर त पहिला ब्रिटिसको पालामा जङ्गबहादुरले मेन पिलरै त हो भनेर गाडेको हो र त्यसको नाम जङ्गे पिलर भनेर राखिएको हो। भने हाम्रो सिमाना नै त हो। अहिले यो चाहिँ भारतले हामीमाथि हाम्रो भूमि कब्जा गर्ने एउटा नीति लिएको र यसको लागि चाहिँ यहाँको विद्यार्थीहरू, यहाँको जनताहरू, यहाँको शिक्षकहरू जो हामी छौँ सबैले यसको विरोध गरेर मास्तिरको यो पिलर पनि उखेलेर फालिदियौँ र यहाँ तलतिरको पिलर फालिदिएर यो चाहिँ भारतले हामीमाथि अतिक्रमण कति गरेको रहेछ भनेर देखाउन मात्रै हो। त्यति मात्र नभएर हाम्रो जुन आर्यघाटे मेची हो पहिल्यै जमाना परापूर्वकालदेखि नै, तर यहाँ मान्छे मरेको लास ल्याउँदा पनि भारतीय पुलिसले चाहिँ यो हाम्रो भूमिमा जलायो भनेर भन्यो। भनेपछि कति अतिक्रमण गरेको। विगत 10 वर्षको द्वन्द्वको चपेटामा परेर सम्पूर्ण नेपालीको ध्यान आन्तरिक कलहमा नै सीमित भएको अवस्थामा दक्षिणका थुप्रै ठाउँहरूमा सीमाना अतिक्रमण भएका छन्। देशको अस्थिर राजनैतिक परिस्थितिका कारण सीमाना जस्तो अत्यन्त संवेदनशील राष्ट्रिय परिचय खतरामा परिरहेको छ। एक स्वतन्त्र राष्ट्रको नागरिकका लागि सबैभन्दा महत्त्वपूर्ण राष्ट्रियताको विषय नै देशको सिमाना र राष्ट्रिय स्वाभिमान हो। तर यी दुवै पक्षमा कमजोर र अपमानित हुनु परेको यथार्थलाई हामी आफैले मूल्याङ्कन गर्नु जरुरी छ। घण्टाबारी क्षेत्रको चाहिँ सिमानामा चाहिँ यो पिलर गाडिँदै यो बायाँतिरको 206 का मुनि 5 नम्बरको पिलर गाडिएर अनि हाम्रो सिमाना यहाँको 206 का मुनि पिलर नम्बर 6, त्यसपछि सिमाना दक्षिणतर्फ 206 का मुनि 7 नम्बरको पिलरको यो सिमाना भइराखेकोमा अब भारतीय पक्षबाट चाहिँ
अब सिमाना चाहिँ अर्को एउटा स्तम्भ चाहिँ राजमार्ग भन्दा 50 मिटर उत्तरमा अर्को एउटा स्तम्भ गाडिनुपर्छ। त्यो मेन बााउन्ड्री पिलर हो र त्यो मेन बााउन्ड्री पिलरबाट मात्रै सिमाना दक्षिण पर आउँछ भनेर भारतीयहरूको भनाइ भएको हुनाले गर्दाखेरि यो क्षेत्र राजमार्गको जुन यो क्षेत्र लगभग 1.25 किलोमिटर जतिको राजमार्गको क्षेत्र चाहिँ भारतले अहिले दाबी गरेको छ। 2027, 28, 29 सालसम्म यही क्षेत्रको सरकारी नाफी अधिकृतको हैसियतले मैले काम गरेका थिएँ र धेरैचोटि यहाँ जाँदाखेरि चाहिँ यो गेटको दक्षिणतर्फ भारतीय झन्डा र उत्तरतर्फ चाहिँ नेपाली झन्डा गाडिएको थियो र म यसबाट जाँदाखेरि पास हुँदाखेरि चाहिँ यो सीमारेखा हो र यो सीमारेखाभन्दा दक्षिणतर्फ भारतीय 10 गजा भूमि छ र उत्तरतर्फ नेपालको 10 गजा भूमि भाग छ भनेर मेरो जनमानसमा पटलमा रहिरहेको थियो र प्रमाण पनि त्यही थियो। तर विडम्बना अहिले के छ भने नयाँ स्तम्भ गाडिएर त्यहाँ एउटा नयाँ पोल्ने र एउटा नयाँ स्तम्भ गाडिएर त्यो नयाँ स्तम्भले बाट फेरि अर्को एउटा स्तम्भ यहाँ गाडियो र यसपछि उत्तरतर्फ स्तम्भ गाडिँदै आएर यो भूभाग जहाँ अहिले बसिराखेको छ यो भूभाग चाहिँ नेपाली भूभाग भारतीय भूभागमा परिणत भएको छ। यो विडम्बना भएको छ र पुरानो ऐतिहासिक नक्सा दस्तावेज हेरियो भने मलाई लाग्दछ यो नेपाली भूभागै हो भनेर किटान हुन सक्दछ। वास्तवमै हामी आफ्ना व्यक्तिगत स्वार्थहरूमा अल्झिरह्यौं र राष्ट्रलाई भुल्यौं भने हामीले यही हाम्रै जीवनमा धेरै कुरा गुमाउनु पर्नेछ। हामी भन्छौं भारत हाम्रो असल छिमेकी राष्ट्र हो, तर किन उसले हाम्रा सिमाना अतिक्रमण गरेर हाम्रो अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरिरहेको छ? हाम्रा भूभाग हडपेर उसलाई के फाइदा हुन्छ? के नियतले उसले यस्तो काम गरिरहेको छ? अब हामीले हाम्रो छिमेकी राष्ट्रसँगको सम्बन्धलाई नयाँ दृष्टिकोण र सार्वभौम सम्पन्न राष्ट्रको हैसियतले मूल्याङ्कन र परिमार्जन गर्नुपर्ने समय आएको छ। राष्ट्रको कुनै पनि ठाउँको 1 इन्च पनि भूमि मिचिनुलाई हामीले कसरी लिने? राष्ट्रको सिमानाको महत्त्व के? हामीले वास्तवमै विश्वका विभिन्न राष्ट्रहरूबाट राष्ट्रियताको पाठ सिक्नुपर्ने देखिन्छ। सिमानाको विषयमा कुरा गर्दा सबैभन्दा पुरानो समस्या सुस्तालाई लिइन्छ। सीमा अतिक्रमण बारे सुस्ता अध्ययनका लागि नवलपरासीको परासी बजार पुग्दा सुस्तावासीहरू भारतीय अतिक्रमणको विरोध गर्दै एकजुट भएर प्रशासनलाई जानकारी गराउन आएका थिए। नेपाल राष्ट्रको भूमिलाई हामीले चाहिँ कि आफ्नो भूमि सम्झेर चाहिँ कि मरिमिटी त्यसलाई कायम गरेर राखेका छौँ र इन्डियाका सुरक्षाकर्मी अहिले तत्कालीनको एसएसबी फोर्सहरूले त्यहाँका जनतालाई आएर टार्चर गर्ने, यो सुस्ता नेपाल हुँदै होइन भनेर चाहिँ कि पिट्ने, दबाउने, दुनियाँ किसिमका खेतीबारीहरू चराइदिने र यो इन्डियाको जग्गा भनेर भन्ने। तर हामीले त्यो उसलाई चाहिँ कि कतिचोटि हामीले प्रमाणहरू राखियो, यो नेपालको जग्गा हो, यो लाल पूजा भएको जग्गा हो, नक्सा भएको जग्गा हो भन्दा पनि उसले नमान्ने। जीवन चल जाए सारा जनता मर जाए सुस्ता में बाकी जबान से नहीं निकली कि सरकार की बिहार है ना तो बिहार होखो तब यहाँ तो रहे के दिहल जाई नहीं तो नेपाल होई तो यहाँ सुजार के सब आदमी चढ़ दिया। अब इस तरह से वो तंग करना शुरू कर दिया कि हम लोगों को वहाँ बसना मुश्किल हो गया है। अगर जो सुस्ता नेपाल है तो सरकार को पहल करके और वहाँ पर जनता को बचाना जरूरी है। अगर जो नेपाल नहीं है तो सरकार वहाँ पर कह दे कि ये नेपाल नहीं है तो हम लोग बिहार का कानून माने। हम लोग पसीना खून बहा रहे हैं सुस्ता के लिए। आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल रहे हैं ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे तो इसी पर कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं हमारा ये नेपाल है, मरेंगे या मिटेंगे, लेकिन सुस्ता नेपाल रहा है तो नेपाल रहेगा। हाम्रो जस्तो सानो राष्ट्रले भारत जस्तो ठूलो राष्ट्रसँग खुला सिमाना राखेपछि त राष्ट्रिय अस्तित्व खतरामा पर्नु स्वाभाविकै हो।
अब प्रश्न आउँछ, खुला सिमानाको कारण हाम्रो अस्तित्वमाथि आइपर्ने खतराको सुरक्षा कसले गर्ने? किन हाम्रो सरकार भारतसँगको सिमानाको विषयमा जिम्मेवारी वहन गर्न चाहँदैन? यदि हाम्रो सरकारले राष्ट्र अस्मिताको सुरक्षा गर्न सक्दैन भने अब यसको विकल्प खोजिनुपर्छ, नत्र यसले दूरगामी असर सिर्जना गर्दछ। 2024 सालदेखि आजसम्म नेपालले निरन्तर यो पैरातालको माछाको ठेका दिँदै आएको र अहिले चाहिँ यो पैराताल भारततिर यो सर्वे टोलीले 61 को सर्वे टोलीले और सबभन्दा षड्यन्त्रमा सामेल हुने मधुकर मास्के सर्वे टोली इन्चार्ज तिनी दुधवा नेशनल पार्कमा सुमेननगर बीट भन्ने जंगलभित्र कुनै किसिमको ताल छैन। यो पैराताललाई त्यो सुमेननगर बीटमा गाभेर त्यो पैराताललाई भित्राएर उले चाहिँ ठूलो एउटा सम्पत्ति हत्याउने षड्यन्त्र गरेको छ। तत्काल हस्तक्षेप गर्नुस्, तत्काल त्यहाँ चाहिँ जनता भोलि आक्रोशमा आउनेवाला छ भनेर पटक पटक हामीले सिडिओ कहाँ गएर स्थानीय बेस क्याम्प सुरक्षा बेस क्याम्पमा गएर भन्दा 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 आखिर उनीहरूले बिल्कुलै ध्यान दिएनन्। काठमाडौँबाट मधुकर मास्के भन्ने पुनः आए, तर होइन, यो चाहिँ हाम्रो 1860 को अंग्रेज शासनकालको नक्साले यस्तो यस्तो गरे हो भनेर भनिसकेपछि 1860 को नक्सा पहिला यहाँ प्रस्तुत गर भन्नमा चाहिँ हाम्रो टेबलमा निर्णय भएको छ। किनकि हामीसँग प्रमाण छन्, पैराताल हाम्रो इतिहास साथी छ, इन्डियाको पैराताल होइन, यो जग्गा इन्डियाको होइन। त्यसकारण हामी यो जग्गा निमित्त यहाँका हजारौं जनता सीमा संघर्ष समिति ती शरीरको बलिदान दिन तयार छ, तर यो जमिन छोड्न इन्डियालाई छोड्न तयार छैन। हाम्रा राष्ट्रिय राजनीतिक दलहरू सत्ताको विपक्षमा रहँदा सिमाना मिचिएका विषयमा ठूलठूला आवाजहरू उठाउँछन्, तर जब आफू सत्तामा जान्छन् तब सिमानाको विषयमा मौन भएर बसिदिन्छन्। बाँध भनेको चाहिँ नि मूल कि यो नेपाली भूमिमा बाँधिया छ हैन। यो नेपाली भूमिमा बाँधिया हुनाले अब यो उसरी जमिन हाम्रो नेपालको हो, तर अहिले इन्डियाले मतलब कि यो बाँधै नेपाल बनाएर यो भन्दा उताको सबै भूभाग आफ्नो बनायो। अब राष्ट्रिय मूलधारमा प्रवेश गर्न लागेको पार्टी तथा भविष्यमा प्रवेश गर्ने पार्टीहरूले यस विषयलाई कतिको महत्त्व दिन्छन् यो समयले नै बताउनेछ।